धर्मको नाममा वृद्धि तथा चमत्कार देखाउनु भनेको धर्मको नियम विपरीत हो। धर्मको नियम त्यो हो जुन प्राणी यस संसारिक दुःखबाट मुक्त हुन सकिरहेको छैन त्यस्तो प्राणीहरूलाई मुक्तिको मार्ग देखाउनु धर्मको नियम हो। दुःख भय अनि त्रासरहित बोधिचार्य दिव्य चक्षु विशुद्ध चित्त सोवात्म ज्ञान र सर्वमैत्री महाकरुण भाव बोधिचित्त नै अस्तित्वगत निर्विकल्प परम महाचेतन भाव शक्ति को दर्शन हो जो संसारिक जगत प्राणी को लागि समर्पित भई समर्पण गर्छ। जहाँ समाधि रूप लिन्छ त्यहाँ पूर्णता धर्म छ जसले यो संसारमा मैत्री अन्तर्भावसम्म छुन्छ, जसले परमात्मा को समागम में रही समाधि को अमृत पिउँछ, जसले अंतरात्मा में मैत्री प्रज्ञा को ज्योति बाल्छ, संसारलाई महामय मैत्री मार्ग गुरु को मैत्री ज्ञान र भाव संसारिक द्वारा खुलाउँछ। साक्षात उहाँहरू नै सत्पुरुष महापुरुष र बुद्ध पुरुष हुन्। मानव जीवन सारा अस्तित्व जहाँ सदा छ त्यहाँ जीवन को पूर्णता रूप नै धर्म हो। धर्म को पूर्ण रूप नै अस्तित्वगत परम महाशक्ति हो, शांति हो। अस्तित्वगत परम महाचेतन भाव दर्शन नहीं संबोधि हो। महासंबोधि शाश्वत परामानंद सर्वमैत्री भावना को अटूट प्रवाह भइरहनु हो। संबोधि ज्ञान भित्र परम शांतता र शीतलता छ। स्वर्गलोक प्राप्ति को मोक्ष छ। चतुर सैगी वाक्य अर्थात सर्वमैत्री मंगलम। कपाल को खिचिरहनु भएको छ। Yahweh